दुई हप्ता अगाडि विश्व सम्पदा सूचीमा सूचीकृत रहेको बौद्ध स्तूपामा पुरातत्व विभागको स्वीकृति बिना नै विभिन्न ठाउँमा पुवाल पार्दै किल्ला राख्ने काम गरेको भन्दै स्थानीयवासी तथा सम्पदा बचाउ अभियान सङ्घर्ष समितिले त्यसको विरोध गर्यो। सङ्घर्ष समितिको विरोधपछि उक्त काम रोकियो। व्यापक विरोध भएपछि बिहिबार सङ्घर्ष समितिले काठमाडौँ महानगरका जनप्रतिनिधि, बौद्ध क्षेत्र विकास समितिका सदस्य, बौद्ध घ्याङगुठीका सदस्य लगायत सरकारवाला सम्पूर्णलाई सहभागी गराई जथाभावी रूपमा पाल पार्दै गाडिएका किल्लाहरू उखलिएको छ। हाम्रो आजको कार्यक्रम भन्ने नै कमिटमेन्ट साझा अवधारणा हो। आज अबको दिनबाट उपरान्त हामीले यस सम्पदा क्षेत्रमा कुनै पनि किसिमको नयाँ संरचनाहरू गर्ने छैनौँ। कुनै किसिमको नयाँ बत्ती बाल्दैखेरि सम्पदालाई असर पार्नु गरेर कसैलाई घाउ चोट गर्ने छैनौँ। या जनप्रतिनिधि होस् या नहोस्, हामी जनता हो। पहिला जनताले यसरी मनपरी गर्नु हुँदैन र स्वयं अब 18 वर्ष बाद जनप्रतिनिधिहरू भइसक्यो, स्थानीय सरकार बनिसकेपछि सम्पदा सूचीमा परिसकेको चिजलाई यसरी मनपरी गर्नु हुँदैन। एउटा किल्ला ठोक्नलाई पनि हामीले सम्पदामा सोध्नुपर्छ होइन। यता स्तूपामा किल्ला उखलिएपछि बौद्ध क्षेत्र विकास समितिका अध्यक्ष राजकुमार लामाले स्वीकृति बिना नै ड्रिल मेसिनको प्रयोग गरेर पवित्र स्तूपाको कुरूप बनाएर भत्काएको आरोप लगाएका छन्। साथै घ्याङगुठीले बत्ती बाल्ने नाममा हजारौँ रुपियाँ लिने गरेको अध्यक्ष लामाले दावी गरेका छन्। घ्याङगुठीको अध्यक्ष छ, ऊ आफै पनि विदेशी नागरिक हुन्, हङकङको पर्मानेन्ट रेसिडेन्ट होल्डर उहाँ हुनुहुन्छ। उहाँले धर्मको नाममा यो किल्ला ठोकेर विभिन्न किसिमको चाहिँ कृत्रिम यो झिलिमिली बत्तीहरू राखेर दैनिकी रातमा बत्ती बाले बापत 75,000 तिन लाखसम्म चाहिँ असुल्ने गरेका छ, जुनको रसिद काटिँदैन, जुन कुनै राज्यको कोषमा जाँदैन। यता घ्याङगुठीका सदस्यले भने उक्त पालहरू पहिलादेखि नै रहेको बताएको छ। साथै बौद्ध स्तूपालाई आकर्षक बनाउनका लागि बिजुली झिलिमिली बत्ती राखिएको बौद्ध तथा मिलम्ची घ्याङगुठीका इन्चार्ज स्याङ्गे दोजु तामाङले बताउनुभयो। जनकपुरमा चाहिँ जनकी धाममा चाहिँ हजारौँ बत्ती, लाखौँ बत्ती बालेको छ। त्यहाँ पनि झिलिमिली बत्ती बालेको छ नि। एउटा पर्यटनको लागि, एउटा चाहिँ स्तूपको लागि, एउटा शोको लागि हो, मन्दिरको लागि शोको लागि हो, नभए आवश्यकतै छैन बत्ती किन बाल्ने। त्यस्तै सम्पदा बचाउ अभियान सङ्घर्ष समितिले स्तूपामा भइरहेका अनैतिक क्रियाकलाप रोक्न निरन्तर रूपमा लागिराख्ने जनाएको छ। तर अब चाहिँ सबैजनालाई हामीले आज प्रतिबद्धता जाहेर गर्न लागेकै मतलब के भन्दाखेरि, हिजोका दिनका समस्या विकृतिहरूलाई चाहिँ आजको दिन अन्त्य भयो भन्ने हिसाबमा हामीले चाहिँ सबैलाई एकै ठाउँमा ल्याएका हौँ। अबको दिनमा चाहिँ त्यस्ता किसिमका गलत कुराहरू, गलत कामहरू चाहिँ अब चाहिँ नहोस्। किन भन्दाखेरि बौद्ध स्तूपा भने एउटा शान्तिको प्रतीक हो, होइन, हाम्रो देशको एउटा अस्तित्व गहना हो, होइन, हामी सबैको एउटा स्वाभिमान भएकोले गर्दाखेरि यस्ता किसिमका गतिविधिहरू चाहिँ गर्न हुँदैन भन्ने हिसाबमा हो। बौद्ध स्तूपामा झिलिमिली बत्ती बाल्ने नाममा भइरहेको नकारात्मक विषयलाई सकारात्मक सन्देश दिनका लागि जनप्रतिनिधि र सरकारवालाले सेतो परेवा समेत उडाएका थिए। ऐतिहासिक सम्पदा बचाउन सबैको दायित्व हो, तर सम्बन्धित सरकारवाला बीच नै यसरी आरोप प्रत्यारोप भएपछि कसरी सुरक्षित होला नि त हाम्रो सम्पदा। क्यामेरामा विक्रम साक्यका साथमा फुलमायाले, काठमाडौँ।